साथीहरु आज मैले थोरै सामानबाट हेल्दी अनि टेस्टी खाजा बनाएर रेडी गर्दै छु त्यही पनि होममेड यो रेसिपी मैले नि बनाएको हो जस्तो लागिरहेछ मलाई तपाईहरु पनि यो रेसिपी ट्राई गर्नुहुन्छ भने आउनुहोस् सँगै बनाऊ मैले यहाँ लिएकी छु एक बिटुको सुजी अनि दुईवटा आलुलाई चाहिँ तासेर चप गरेर लिएकी छु आलु र सुजीलाई घटबड गर्न सकिन्छ सबैभन्दा पहिला मैले एउटा मिक्सरको जार लिए त्यो जारमा त्यो सुजी राखे सुजी अलि खस्रो खस्रो छ नि त्यसलाई मसिनो बनाएर पिस्नु पर्ने हुन्छ ल हेर्नुस् त साथीहरु सुजी यतिको मसिनो भइसकेको छ पिसेको सुजीलाई अलिकति झिकेर साइडमा राखेको छु भरे चाहिन सक्छ नि त अनि त्यो अरु रको सुजीमा चाहिँ मैले चप गरेको आलु राखे दुईवटा अदुवाको टुक्रा राखे अनि एकदमै कम्ती पानी राख्नुपर्ने हुन्छ है साथीहरु मैले पनि अलि धेरै पानी राखिहाले छु हैन अब यो पिसेर यसको डो रेडी गर्नुपर्ने हुन्छ ल हेर्नुस् त साथीहरु यसलाई मैले मज्जाले पिसेर यसरी रेडी गरिसकेको छु एउटा फराकिलो थाल लिए अनि त्यहाँनेर यो डोलाई राखे अघि पिसेको सुजीलाई मैले अलिकति साइडमा राखेको थिएँ त्यो सुजीलाई यो डोमा राखे थोरै स्वाद अनुसार नुन पनि राखे अनि मजाले यसलाई मुसेर यसको चाहिँ रोटी पकाउने जस्तो डो रेडी गरेकी छु यसमा चाहिँ एकदमै कम्ती पानी राखेर पिस्नु पर्ने हुन्छ पानी अलिकति धेरै भयो भने चाहिँ यो गिलो हुन सक्छ मैले चाहिँ अघि नै पिसेको सुजी अलि धेरै राखेको थिएँ त्यसैलाई थोरै गर्दै राख्दै मुसेर यसको पिठो रेडी गरिसकेको छु साथीहरु हेर्नु त अलिकति हातमा तेल लगाए त्यो तेललाई चाहिँ त्यो पिठोमा मजाले दलेर एउटा बोटुको लिए अनि त्यो पिठोलाई चाहिँ त्यो बोटुकामा राखेर 15 मिनेट जस्तो रेस्टमा राखेको छु यसरी पिठोमा तेल लाउनाले चाहिँ पिठो सुक्दैन अनि जे बनाउन आटेको त्यो चाहिँ एकदमै परफेक्ट बन्छ के साथीहरु अब 15 मिनेट पछाडी फेरि यो पिठोलाई निकालेर मैले मजाले माडेकी छु अब मैले जहाँ पिठो माड्ने हो त्यहाँनेर चाहिँ अलिकति फुको पिठो राखे अनि अलिकति पिठो चुडेर चाहिँ यसरी यसलाई सेप दिदै छु हजुरहरुले देख्न सक्नुहुन्छ साथीहरु अनि थोरै पिठोलाई चुडेर यसरी थेप्चे बनाएर पानीको बोतल लिएको छु मैले सानो त्यसलाई चाहिँ एउटा बुट्टा दिएको छु यसलाई हजुरहरुले जस्तो बनाउँदा पनि हुन्छ है साथीहरु लाम्चो बनाउँदा पनि हुन्छ पास्ता स्टाइलको बनाउँदा पनि हुन्छ त्यसैगरी मैले अर्को पनि बनाए यसलाई चाहिँ थुप्पा स्टाइलको बनाउँदा पनि हुन्छ त्यो चाहिँ अब आफ्नो खुसी है साथीहरु जस्तो शेप दिन मन लाग्छ त्यस्तै शेप दिएर यसलाई रेडी गर्नु होला पाक्नु पर्यो अनि खादा एकदमै टेस्टी हुनु पर्यो हेर्नु त मैले यसरी पनि बनाए अनि यसरी पनि बनाउँदै छु मैले चाहिँ स्टाइलको 2-3 स्टाइलको बनाएर रेडी गरेकी छु हजुरहरुले भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरुलाई जस्तो शेपमा मन पर्छ त्यस्तै शेपमा यसलाई बनाउनु होला मैले पनि यसलाई बनाएर यसरी नै रेडी गर्दै छु फेरि मैले यसलाई चाहिँ गोलो गोलो डल्ला बनाएर ठ्याक्कै रोटी जस्तै बनाए अनि यसरी चाहिँ कट गरेर रेडी गर्दै छु ल हेर्नुस् त चेप्टो खालको आफुलाई जस्तो इच्छा लाग्छ त्यस्तै स्टाइलमा चाहिँ यसलाई रेडी गर्ने मैले सबै यसलाई बनाएर रेडी गरिसकेको छु यसरी मैले रेडी गरेको छु एकै ठाउँ गजुङ पारेर राखेको छु है साथीहरु अनि यहाँ मैले मोमोको सबभन्दा मुनिको भाँडोमा चाहिँ मज्जाले पानी बुक्लो उम्लिसकेको छ यसमा अलिकति सनफ्लावर तेल राखे अनि यो सबै चीजलाई यसरी गम्ल्याङ गुम्लुङ हाल्दै का साथीहरु अनि यसरी हाल्ने अनि हालेर काँटा चम्चीले चलाउनु पर्छ यो सबै फुक्छ एकअर्कामा टाँसिदैन ल हेर्नुस् त हजुरहरुले भिडियोमा पनि हेर्न सक्नुहुनेछ साथीहरु यसलाई चाहिँ मजाले पानी उम्लिसकेपछि मात्र राख्नु पर्ने हुन्छ अनि मैले नछपिकन यसलाई 15 मिनेट यसरी चलाउँदै पकाएकी छु यसलाई चाहिँ मजाले बोइल गर्नुपर्ने हुन्छ नि त अनि मैले चाहिँ यो मजाले बोइल भइसक्यो पाकिसक्यो अब चाहिँ यो यसलाई एउटा दुला भएको छन्नी लिए अनि त्यहाँ राखिसकेपछि चाहिँ सबै तातो पानी तरिएर गएको छ अनि मैले माथिबाट चाहिँ चिसो पानी राखेर यो चाहिँ नर्मल पानी हो अनि यसलाई मिची यसरी पखालेकी छु अब यसको सबै पानी तरिने गरी अलिकति अलगो ठाउँमा राखे अनि मैले यता सब्जीहरु रेडी गरेको छु अलिकति प्याज अलिकति क्याप्सिकम अलिकति टमाटर अनि एउटा खोर्सानी लिएको छु मैले चाहिँ यस्तो आकारमा यसलाई चप गरेर रेडी गरेको छु साथीहरु हजुरहरुसँग के छ भेजिटेबलहरु त्यो हजुरहरुले लिन सक्नुहुन्छ अझै यसमा एड गर्न सक्नुहुन्छ अरु भेजिटेबलहरु अब यसलाई बनाउनको लागि एउटा कराई बसाइसकेको छु कराई मजाले तातिसकेको छ अलिकति सनफ्लावर तेल राखे अलिकति दाना जिरा फुराए अलिकति लसुन फुराए अघि चप गरेको प्याज राखे एउटा खोर्सानी पनि राखिदे अनि टमाटर चाहिँ मैले दुईवटा ठुलठुलो चप गरेर लिएकी छु त्यसलाई राखेर एकैछिन मिक्स गर्दैकी छु अलिकति बेसार राखे स्वाद अनुसार नुन राखे अलिकति काश्मिरी लाल मिर्च पाउडर राखेर मजाले फेरि मिक्स गर्दै अब यतिको मिक्स गरिसकेपछि यसलाई मैले एकैछिन छोपेर पकाएकी छु साथीहरु यो भेजिटेबल्सहरुलाई चाहिँ धेरै पनि पकाउनु हुँदैन मैले चाहिँ हल्का मात्रै पकाएकी छु एकैछिन पछि यो यतिको हुन्छ पाकेर टमाटर चाहिँ हैन अनि त्यसपछि मैले चप गरेको क्याप्सिकम राखेर मजाले चलाइदिए अब यसलाई चाहिँ धेरै पकाउनै पर्दैन के साथीहरु क्याप्सिकम चाहिँ काँचै खाँदा पनि त हुने नि हो हैन अनि मैले अलिकति थोरै सोया सस राखे अनि अलिकति टमेटो केचप राखिदिए अनि फेरि मजाले एकचोटी मिक्स गरेकी छु ल हेर्नु त मसलाहरु यतिको पाकिसकेको छ अनि अलिकति थोरै अजिनामोटो राखिदिए यो चाहिँ अप्सनल हो साथीहरु अनि मैले एकचोटी मिक्स गर्दै फेरि अनि अघि मैले रेडी गरेको खाजालाई राखेकी छु यसको नाम चाहिँ के राख्दा ठिक होला साथीहरु मलाई कमेन्टमा भन्नु होला है मैले चाहिँ यसलाई होममेड चाउमिनै भन्दै यसरी घरैमा चाउमिन बनाएर खादा चाहिँ एकदमै हेल्दी हुनुका साथसाथै साथीहरु एकदमै टेस्टी हुँदो रहेछ हामीले चाहिँ यसरी नै कहिलेकाहीँ बनाएर खाँदै गर्ने गरेका छौं हेर्नु त मैले यसलाई नछोपिकन यसरी चलाउँदै फ्राई गरेकी छु यो बनाउन चाहिँ थोरै सामान लाग्ने अनि खासै झन्झट पनि छैन साथीहरु अनि भेज अनि नन भेज दुवै जनाले पनि यसलाई बनाएर खान सक्नुहुनेछ अनि हजुरहरुले त सुजीको हैन होला मैदाको होला भनेर कमेन्ट चाहिँ नगर्नु होला है साथीहरु यो भन्दा अगाडि मैले सुजीको मोमो राखेको थिएँ एकदमै धेरै साथीहरुले मन पराइदिनु भएको थियो 2-4 जना साथीहरुले चाहिँ हैन होला सुजीको मैदाको होला भनेर कमेन्ट गर्नु भएको थियो
मैले हजुरहरूलाई जेको भनेर देखाएको छु यो रेसिपी त्यसैको बनाएर रेडी गरेकी हूँ साथीहरू। हेर्नु त हामीले चाहिँ यसरी बनाएर खायौँ। मैले फेरि माथिबाट अलिकति थोरै दुङदुङको पत्ता अनि प्याज हरियो खोर्सानी राखेर खायौँ बनाएर हामीले। हजुरहरूलाई पनि यो रेसिपी मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नु होला। एकदमै हेल्दी हुनुका साथसाथै एकदमै टेस्टी पनि भएको थियो। मेरो बाबुहरूले चाहिँ एकदमै मन पराएर खाए साथीहरू मैले यो आइडीमा चाहिँ रेसिपी राख्छु भने अर्को आइडीमा मिनी भ्लग राख्ने गरेको छु। हजुरहरूले यो दुईटै आइडीलाई फलो गरेर यो रेसिपी साथीभाइसँग सेयर पनि गरिदिनु होला। अनि हजुरहरू यो रेसिपी एकचोटि ट्राई गर्नु होला। कस्तो हुन्छ मलाई कमेन्टमा भन्न नबिर्सनु होला। बाई साथीहरू।